नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। सांसद भित्रै सभामुखलाई मुर्दाबाद भन्दै लडाईँ गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सभामुख अग्नि सापकोटा विरुद्ध सरको नाराबाजी भयो। मुर्दाबादसम्मको नारा लागेर त्यो नारा लगाउने सांसद कुनै आलाकाँच थिएन। उनी थिए गृहमन्त्री समेत भइसकेका व्यक्ति गजराज अधिकारी। उनी सभामुख अग्नि सापकोटाप्रति कति आकर्षित रहेछन् भन्ने कुरा सांसद भवनभित्र उनले लगाएको नाराबाट प्रष्ट हुन थाल्यो। सरकारले एमाले र जनता समाजवादी पार्टी विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउनुको 23 दिनपछि बुधबार प्रतिनिधि सभाको बैठक बसेको थियो। अपराह्न 4 बजे बसेको बैठक सुरु हुनासाथ एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफ्ना केही कुरा राखे। शेरबहादुर देउवा नेतृत्वको सरकारप्रति रुष्ट एमालेका सांसदले भट्टराईको सम्बोधन लगत्तै स्टेजमै घिर्दै नाराबाजी गर्न थाले। त्यही क्रममा हो खगराज अधिकारीले सभामुख सापकोटा विरुद्ध सरका नारा लगाएका थिए। एमाले विभाजन गर्न भूमिका खेलेको भन्दै आफू विरुद्ध मुर्दाबादको नारा लागेपछि सभामुख सापकोटाले विपक्षी दलले उठाएको विषयमा संसदमा छलफल हुन नसक्ने जानकारी गराउँदै संसदीय मर्यादा भन्दा बाहिर नजान निर्देशन दिए। एमाले विभाजन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले त्यस्तो विषयमा संसदमा छलफल गर्न संविधानले बन्देज लगाएको उनको भनाइ थियो। देशमा संविधान छ, कानुन छ र संसद छ। सभामुख सापकोटाले आक्रोशित हुँदै भने त्यसको बाहिर नजानु होला। सभामुखले संसदको निर्णयमावलीको ख ग तर्फ आकर्षित हुने बताए। प्रतिनिधि सभा नियमावली 2062 को नियम 29 को उपनियम ख र ग पालना गर्नुपर्ने ध्यान आकर्षण गराए, जसमा प्रतिनिधि सभा बैठकमा हुने छलफलका पालना गर्नुपर्ने नियम छ। उपनियम खमा सभामुखको पद अनुकूल उपचार गरेको छैन भने प्रस्तावको छलफलमा बाहेक अवस्थामा सभामुखको आचरणको आलोचना गर्न नहुने र ग सदन वा सभामुखको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सदन वा सभामुखको कुनै पनि निर्णयको आलोचना गर्न नहुने उल्लेख छ। एमालेको अवरोधले 3 पटक बस्दै रोकिँदै स्थगत भएको प्रतिनिधि सभाको बैठक अब फेरि बस्नेछ। अधिकारी संसदीय राजनीतिमा निकै हारेका मानिन्छन्। 2068 सालदेखि पटक पटक सांसद भएका उनले आज संसदमा देखाएको व्यवहार सम्झिन लायक नभएको नेताहरूले टिप्पणी गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ओली विरुद्ध नाराबाजी गरेपछि युवा सङ्घमा झडप पुरेको छ। बुधबार नेकपा एमालेको युवा संगठन युवा संघ र उन्नत लोकतन्त्र पार्टी तथा स्वतन्त्र राष्ट्रिय अभियानका कर्मचारीहरूबीच नयाँ बानेश्वरमा झडप भएको छ। उन्नत लोकतन्त्र पार्टी र एमसीसीको विरोधमा गरेको प्रदर्शनमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजीपछि युवा संघका कार्यकर्ताले उनीहरूमाथि आक्रमण गरेका हुन्। एमाले निष्कासनको कारबाही गरेका 14 सांसदलाई सभामुखले मान्यता नदिएको विरोधमा युवा संघले संसद भवनतर्फ कालो झण्डा र कालो बेलुन उडाएर प्रदर्शन गरेको थियो। यस्तै उन्नत लोकतन्त्र पार्टीका कार्यकर्ताले एमसीसीको विरोधमा प्रदर्शन गर्दै अघि बढेको थियो। त्यस क्रममा उन्नत लोकतन्त्र पार्टीका कार्यकर्ताले ओली देउवा मुर्दाबादको नारा लगाएको अध्यक्ष स्वागत नेपालले बताए। हामीले एमसीसीको समर्थन गर्नेहरू सत्तारूढ विपक्षी दुवै विरुद्ध नाराबाजी गरेका हौं, उनले भने। आफ्नो माओ पार्टीका अध्यक्ष ओली विरुद्ध नाराबाजी गरेको सुनेपछि युवा संघका कार्यकर्ताले उन्नत लोकतन्त्र पार्टीका कार्यकर्तामाथि आक्रमण गरेका थिए। युवा संघका अध्यक्ष किरण पौडेलले एमाले अध्यक्ष ओली विरुद्ध नाराबाजी गरेको सुनेकाले युवा संघका केही कार्यकर्ताले उनीहरूलाई लखेटेको बताएका छन्। हामी हाम्रो विरोधका कार्यक्रममा सकेर फर्केका थियौं। हाम्रो अध्यक्षको नाम लिएर नाराबाजी भएको सुनेपछि साथीहरूले लखेट्नु भएको हो, त्यही क्रममा झडप भएको हो। उनले भने झडपका क्रममा 14 जना भन्दा धेरै घाइते भएको प्रहरले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठान
प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक
काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र छै झगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने